बाबा केरे लोग आयो रे कालो लौंडा लिए कॉपी कंटे। मेरो नाम तपेश्वर सिंह तर अबैले मेरो नाम तपेश्वर इङ भइसक्यो किनभने जब एउटा इन्डियन कमेडी सो त्यसबाट एउटा अक्षर एस हटाएर कमेडी च्याम्पियन एउटा ओरिजिनल सो बन्न सक्छन् भने मैले पनि आफ्नो नामबाट यस हटाइदिएँ। अब त मेरो नाम कपि छैन नि जनता जनार्दन। मैले कमेडी च्याम्पियनमा आएर कन्टेन्ट कपी गरेँ जसले गर्दा धेरै जसो मान्छेहरूले मलाई गाली पनि गर्यो तर सायद ती मान्छेहरूलाई थाहा छैन कि यहाँ कपी गर्ने म एक्लै मात्र होइन बल्कि यस प्रकारका घपला गर्ने हाम्रो एउटा संस्था नै हो जुन संस्थाको अध्यक्ष हाम्रा यही सोका डाइरेक्टर माननीय विशाल भण्डारीजी हुनुहुन्छ र उपाध्यक्ष प्रसाद बास्कोटाजी हुनुहुन्छ र महासचिव त म आफै छँदैछु च्याम्पियनमा घपला गर्ने र हाम्रा यस संस्थाका अझ पनि सदस्यहरू छन् यहाँ बसेका मध्ये तर तिनीहरू अहिले गोप्य रूपमा छन् आफ्नो नाम खुलाउन चाहनुहुन्न तर खैर केही छैन आज न भोलि त सबैको नाम खुल्ने नै होइन त पबाट पवन भट्टराईजी ए सरी बबाट बच्चा यादवजी तर सर यदि मैले कमेडी च्याम्पियनमा कन्टेन्ट कपी गरेर घपला गरेँ भने च्याम्पियनले पनि मसित घपला गरिदियो गोल्डन कीको नाममा तर न त त्यो कुनै गोल्डन थियो न त कुनै तिजोरीको की मान्छेहरूले मलाई सोध्छ कि तिमीले कमेडी च्याम्पियनमा ओरिजिनल कन्टेन्ट किन दिएनौ ओरिजिनल जोक्स किन दिएनौ त हुजुर अब तपाईँ नै भन्नुहोस् जब च्याम्पियनले हामीलाई ओरिजिनल गोल्डन की दिएन भने हामी किन ओरिजिनल जोक्स दिने भए जब म यहाँबाट गोल्डन की जितेर घर गएँ जितेर त के भन्नु ठगेर घर गएँ तब त्यहाँका हाम्रा इष्ट मित्रहरूले त ए मलाई त खुसी लाग जम्मा 51 रसगुल्ला खिलायो तर सर जब तिनीहरूलाई थाहा भयो कि मैले कन्टेन्ट कपी गरेछु भनेर तब त्यही खिलाएको 51 रसगुल्लाको सुत सहित 55 रसगुल्ला निकालिदियो। सर धेरै जसो मान्छेहरूलाई लागेको होला कि मैले मेहनतै गरेन सिधै अरूको कन्टेन्ट कपी गरिदिएँ तर सायद ती मान्छेहरूलाई थाहा छैन कि अरूको कन्टेन्ट कपी गर्नलाई कतिको मेहनत लाग्छ भनेर यहाँ त मान्छेलाई आफूले लेखेको स्क्रिप्ट याद हुँदैन मलाई त त्यसमा पनि अरूले लेखेको स्क्रिप्ट याद गर्नु परेको थियो यो कम मेहनत हो। मलाई यो कमेडी च्याम्पियनको यात्रामा सबभन्दा बढी सोधिने प्रश्न एउटै हो कि मैले कन्टेन्ट किन कपी गरेँ त हेर्नुहोस् यसको पछाडि यो कालो थोपडावालाको एउटा बिजनेस माइन्ड थियो के सर त्यसैले त फिजिकल अडिसनबाट आज डाइरेक्ट टप 9 आइपुगे अब टप 9 एकचोटि अझ कपी गर्ने हो र सिधा विनर भनेर घर जाने हो। प्रदीप सर मैले एउटा कुरामा 1 महिनासम्म रिसर्च गरेँ कि मान्छेहरू मलाई मात्रै किन भन्छ कि मैले सतीश राईको कपी गरेँ भनेर मनोज सरलाई किन कसैले भन्नुहुन्न कि उहाँले ट्रम्पको कपी गर्नुभएको छ भनेर जबकि मैले त कन्टेन्ट मात्रै कपी गरेको थिएँ उहाँले त हुलिया समेत कपी गरिदिनु अनि यसै कुरामा 1 महिनासम्म रिसर्च गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मैले थाहा पाएँ मनोज सर जे गर्नुहुन्छ त्यसलाई त क्यारिकेचर भन्दो रहेछ त ठिकै छ यदि उहाँको क्यारिकेचर हो भने मेरो वालालाई पनि क्यारिकेचरमा गिन्ती गरिदिनुहोस् म किन एक्लै कपी स्टार भन्ने मान्छेहरूलाई यो पनि लागेको होला कि मैले कमेडी च्याम्पियनमा 25 लाख जित्नको लागि कपी गरेँ तर त्यस्तो होइन सर यो 25 लाख त मैले चाहे भने यूँ चुट्कीमा कमाउन सक्छु बाउको सम्पत्ति बेचेर तर त्यसको लागि बाउको सम्पत्ति पनि हुनु पर्यो जुन कि छ खैर रिचा म्याम हजुर मेरो एउटा कपी कन्टेन्टले गर्दा मेरो माथि कपीको ट्याग नै लागिसक्यो अब तपाईँ नै भन्नुहोस् नेपालको राजधानी कहाँ हो काठमाडौँ तर यदि यही प्रश्न मेरो इक्जाममा आयो भने मलाई सिधा लेख्नुपर्छ किनभने यदि मैले काठमाडौँ लेखेँ फेरि मान्छेहरू चिलाउन थाल्छ ए कपी छ कपी छ कपी छ कपी गर्ने त हाम्रो खानदानी बिजनेस नै हो मेरो बुवा पनि कपी गर्नुहुन्छ मैले पनि कपी गरेँ फरक यति छ मेरो बुवा फोटो कपी गर्नुहुन्छ मैले कन्टेन्ट कपी गरिदिएँ
अब कसको इच्छा आउँदैन कि आफ्नो बाउ भन्दा दुई कदम अगाडि बढोस्। मैले पनि त्यही गरेँ। खैर एकचोटि सबैजना भनिदिनु बोलो माता श्री रामचन्द्र की। अब तपाईँहरूले सोच्नु भएको होला कि मैले यति जोरले किन बोले। हेर्नुहोस् हाम्रोतिर एउटा भनाइ छ, जोर बोल्यो जोर से। तपाईँको यो केही अन्तराल पछिको कमेडी च्याम्पियनको इन्ट्री हाम्रो जजेसलाई कस्तो लाग्यो त? सन्तोष सर कपी गर्नै नपर्ने रहेछ, आफै तिमीभित्र प्रतिभा रहेछ, आफै अहिले यस्तो मजाले अहिले गरिदिएको प्रस्तुति यति राम्रो छ, तिमीभित्र प्रतिभा छ, तिमी गर्न सक्छौ। अब आगामी दिनमा चाहिँ त्यो कपी कपी गर्ने काम नगर है। मनोज सर कस्तो लाग्यो प्रस्तुति? पहिला त कमेडी च्याम्पियनबाट लखेटिएर फेरि आफ्नै क्षमताले यो स्टेजमा उत्कृष्ट प्रस्तुति दिनुभएकोमा तपाईँलाई स्वागतम शुभकामना बधाई छ। थ्याङ्क यू सर, थ्याङ्क यू। मान्छे एकपटकको कमजोरीमा गल्तीमा त्यस बापत पाइने गालीमा मान्छे साइड लागेर कहिले पनि फर्केर आउँदैन त्यो फिल्डमा। तर तपाईँले यति धेरै आत्मसमीक्षा गर्नुभयो, यति धेरै आत्मस्वीकार गर्नुभयो र आफैमाथि यति व्यङ्ग्य गर्नुभयो, योभन्दा उत्कृष्ट व्यङ्ग्यकारी त अरू हुनै सक्दैन। स्वागत छ तपेश्वर। तपाईँ एज अ रोस्टर एउटा गेस्ट पर्फर्मरको रूपमा आउनु भएको छ, तपाईँ इन्टरटेनमेन्टको प्याकेज हुनुहुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज लभर्स, तपाईँले बोल्ने स्टाइल हुन्छ नि, क्या बिन्दास लाग्छ क्या मलाई चाहिँ। र थ्याङ्क यू सो मच फेरि यो मञ्चमा फर्केर आउनु भएकोमा र आफैलाई यस्तो मजाले रोस्ट गर्नुभएकोमा, त्यो नै सबभन्दा ठुलो खुबी हो एउटा राम्रो कमेडियनको। थ्याङ्क यू।